Nagarik Chaso Multimedia Private Limited proudly presents Digital Speech Nepal. राष्ट्रिय बाल दिवसको अवसरमा नागरिक चासो मल्टिमिडियाले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा म हनुमन्ती सोन माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययन छात्रा यमुना लामिछानेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जल्ला बल्ला युवा नहिरे राष्ट्र हिँड्दैन हाम्रो, हाम्रा युवा नबने राष्ट्र बन्दैन राम्रो। माटो उड्दा नभयो गुट्यो आज हेर युवा गति, माटो उड्दा नभयो गुट्यो आज हेर युवा गति। आउ लागौ नव युवाको फेर्न यो देशको नीति, आउ लागौ नव युवाको फेर्न देशको नीति। निन्द्रा अवस्थामा देख्ने सपना अमूर्त वस्तु हो, वास्तविकताको धरातलमा बसेर देख्ने सपना चाहिँ लक्ष्यसहितको गन्तव्य हो, देश विकासको सपना हो। सपना देख्ने हुर्मा यदि ममा आउँछ भने त्यो सपना देख्ने गर्नुपर्छ, किनकि हिजो आज म पनि यही यथार्थको धरातलमा बसेर सपना देख्ने गर्छु। अनि हजुरलाई जिज्ञासा लागेन मैले देख्ने सपना देश विकासको सपना हो। म जब देश विकासको जिम्मेवारीलाई अर्जुन दृष्टिका साथ अगाडि बढाउने छु तब मात्र मेरो देशको प्रजातन्त्र बाँदरका हातमा नरोल हुने छैन। महोदय तपाईँ निर्धक्क हुनुहोस्, कृषि प्रधान देशले म कदापि पनि कुर्सी प्रधान देश बनाउन दिने छैन। परीक्षामा अनुतीर्ण हुनेहरू राजनीतिमा गएर समुत्तीर्ण हुने उल्टो परिपाटी हुने छैन। मेरा देशका देशवासी जनतामा प्राणो र पजेराहरू भन्दा पाखा र पखेराहरूप्रति मोह जाग्ने छ। म तपाईलाई कसरी विश्वास दिलाउँ? नेताको नाम सम्झँदा नाक थुन्नु पर्दैन। राजनीति मेरो पेवा होइन, हाम्रो धार्मिक तीर्थस्थल बनाउने उद्देश्यका साथ अगाडि बढ्नेछ। मुलुक मार्ने धमिराहरू पुरस्कृत होइन तिरस्कृत हुनेछन्। प्राविधिक व्यावसायिक र जीवन उपयोगी शिक्षा आर्जन गरी शिक्षित व्यक्तिहरू स्वावलम्बी बन्नेछन्। शिक्षा स्वास्थ्य सञ्चार यातायात जस्ता विकासका पूर्वाधारले सहरमा मात्र नभएर गाउँ गाउँमा डेरा जमाउनेछन्। म जन्मेको मेरो यो मातृभूमिको यो माटोको चन्दन लगाउँदै भन्छु महोदय, शहीदको खेती गरेर कहिले पनि भक्कारी भर्ने छैन, बरु भकारुको भारीले भक्कारी भर्नेछु। पक्नुहोस् न, मेरो देशमा पनि श्रमको सम्मान हुने देश भनेर पर्यटकको वैरो लाग्नेछ। आफ्नो पाका पकेर बाजो राखेर विदेशीहरूको बेता एका देशको कथा हुनेछ। कवि कलाकार डाक्टर शिक्षक प्राध्यापक तथा बुद्धिजीवी वर्गहरूले चिया पिउँदै टेबल कममा समय बिताउने छैनन्। मेरी जननी म तिमीले कसरी विश्वस्त बनाऊ कि न्याय नपाए गोर्खा जानु भने उखान अर्थको अनर्थ हुन दिने छैन। जनताले नुनदेखि सुनसम्म विदेशीकै मुख ताग्नु पर्ने, त्यही लम्पसार बात तपाईँले देख्नु भएमा योग माएको जसरी कि अग्नि समाधि कि जल समाधिमा आफ्नो आत्मदाह गर्नेछु। मेरो आमाकै बालामा न्याय नपाई नेपाल जानु भने लोकोक्ति विश्व समुदायमा आफत उक्ति गराउनेछु। हिमालको सेतो फेटा पहाडको हरियो बोटो अनि तराईको पहेँलो कचर भिरेर बसेको मेरो देश मेरो मुटुको टुक्रा मात्र होइन महोदय, संसारमा सुनको टुक्रा हुनेछ। सगन मातालाई शिरमा राख्दै कसम खाँदै म मेरो देशको सिमाना पूर्वको टिस्टा अनि पश्चिमको कागडासम्म कायम राख्ने शपथ पुरा गर्नेछु। यहाँ मेचीले चोट लाग्दो महाकाली रुनेछ र महाकालीको मर्ममा मेचीले मलम लगाउनेछ। तराईलाई आपत पर्दा हिमाल झर्नेछ र हिमाललाई आतिश लाग्दा तराई सर्नेछ। बुद्धका भक्तहरू पशुपतिमा आएर घण्टा बजाउनेछन्, हिन्दूका उपासकहरूले बौद्धका बिहार चाड्नेछन्। पशुपति र स्वयम्भूले मस्जिद र तर्सँग मितेरी लगाउनेछन्, गिर्जाघरका पादरीले पशुपतिमा आएर आरती गर्नेछन्। अमरसिंह बलभद्र भक्तिले अब वीरताको कुकुरीको धारमा साथ लगाई राख्नु पर्दैन। जानकी सीता भ्रिकुटीले अब अबला नारीको बिला भिर्नु पर्दैन। तपाईँ हाम्रै बालामा मेरो देश मेरो जन्मभूमि हाम्रो कर्मभूमि र पढाइको लागि पुण्य भूमि बन्नेछ। माने भन्ज्याङले चोट लाग्दा खप्तडको कपाल दुख्नेछ, टनकपुरको चोट टन्किँदाखेरि जनकपुरको पाउ पचारिनेछ। जुम्लाको स्याउ खेती, गुल्मीको कफी खेती अनि इलामको चिया खेतीका लागि विज्ञ जनशक्ति उत्पादन हुनेछन्। धनकुटा र कास्कीको सुन्तला, रामेछाप र सिन्धुलीको जुनार बेच्नका लागि काठमाडौँमा हाट लाग्नेछन्। कर्णालीको कन्दमूल अनि जुम्लाको जडीबुटी सञ्जीवनी बुटीको उद्योगको लागि प्रशोधन केन्द्र बनाइनेछ। जिउँदाको जन्ती अनि मर्दाको मलामी अनि घाँस सुन्नु तर साथ कहिले नछोड्नु भन्ने उखानको मार्गदर्शक सिद्धान्त बन्नेछ। ऱ्याफ्टिङ, क्लाइम्बिङ, प्याराग्लाइडिङ, बन्जी जम्पले मेरो देशमा पर्यटकको वैरो लाग्नेछ। पर्यटक व्यवसाय फस्टाउनेछ, देशमा स्वरोजगारमुखी वातावरणको सिर्जना हुनेछ। माध्यमिक तहसम्मको शिक्षा मात्र अनिवार्य कहाँ हो र निःशुल्क मात्र कहाँ हो र एक विद्यार्थी एक विद्यालय हुनेछ। अमेरिका जान मरि हत्या गर्नेहरू अमलेखगञ्ज पुग्नेछन्, जापान जान रहर गर्नेहरू जुम्ला जान जमजमा हुनेछन्। ताक्लाकोटदेखि धनगढीको कर्णाली राजमार्ग, कागमेरीदेखि त्रिवेणीसम्मको गण्डकी, किमानथाङकादेखि चतरासम्मको सप्तकोशी राजमार्ग बन्नेछन्। जोमसोमको स्याउ तराईको गर्मी छाल्ने जुस बन्नेछ, तराईको दाल चामललाई जोमसोमले जोहो गर्नेछ। मेरो देशमा म जस्ता देश विकासको सपना देख्ने युवाहरू धेरै जाग्नेछन्, जसले समानताका विषयमा टेबल गफ होइन महोदय, समानताका सवालमा काम गरेर देखाउनेछन्। देश विकासको सपना म जस्ता युवाको हातमा आएपछि टोलपाले डरले धुरा अनि डमाकटले विकासका लागि काठमाडौँमा हात फैलाई राख्नु पर्दैन। बन्दुकको नाल सिरानीमा सुतेर होइन महोदय, बन्दुकको नालले अब मादलको तालसँग भित्री लगाउनेछ। तपाईँ हाम्रै पालामा देश विकास सम्भव छ।
धन्यवाद। पहाडको छाती मेरो सगरमाथा शिर, पहाडको छाती मेरो सगरमाथा शिर, गोर्खालीको सन्तान म कहिले नथाक्ने वीर। नमस्कार, म स्मृति मगर, श्री सिंहदेवी माध्यमिक विद्यालय कानेपोखरी 5 हदा मोरङमा कक्षा 10 मा अध्ययनरत छात्रा। नागरिक चासो मल्टिमिडिया प्रणालीले राष्ट्रिय बाल दिवस 2080 को अवसरमा आयोजित अनलाइन वक्तृत्व कला प्रतियोगितामा म राष्ट्र र राष्ट्रियताको क्षेत्रभित्र रही मेरो देश मेरो गौरव भन्ने विषयमा मेरो वक्तृत्व प्रस्तुत गर्ने अनुमति चाहन्छु। संसारको उच्च शिखर सगरमाथाको शिर अनि चट्टान रूपी पहाडी छातीमा सजिएर तराईका समतल फाटमा पलेटी मारेर बसेको मेरो देश संसारकै अद्वितीय मुलुक हो। 6000 भन्दा बढी नशा रूपी खोला नालाले सिंचित 125 जात जाति अनि 131 भाषाले सजिएको सुन्दर मुलुक हो मेरो देश नेपाल। वीर पुर्खा वीरता र बलिदानको जगमा दह्रो गरी खुट्टा टेकेको मेरो देश संसारका बम र बारुद रूपी तुफानहरूलाई सजिलै घुँडा टेकाएको इतिहास अहिले पनि ताजा छ। यस्तो वीरताको इतिहास रचेको देश नेपालमा जन्म नपाएकोमा म गौरवान्वित छु। संसारका मानिसलाई मोहनी लगाएर बत्तीको पुतली चाहिँ वरिपरि झुमेर हानी प्राकृतिक सौन्दर्य मेरो देशको गहना हो। यहाँ रमाउन पाउने प्रत्येक मानिसले भूस्वर्गको महसुस गर्छन् र आफूलाई पवित्र र भाग्यमानी भएको ठान्छन्। विभिन्न धर्ममान्य धर्मावलम्बीहरूको साझा थलो हो मेरो देश। पशुपतिनाथ, मुक्तिनाथ, लुम्बिनी, जानकी मन्दिर, पाथिभरा, बुढासुब्बा, मनोकामना जस्ता हजारौं देवी देवताका धार्मिक स्थलले सजिएको मेरो देश संसारका धर्मावलम्बीहरूको एक मात्र साझा केन्द्र हो। मेरो देश पूर्वीय सभ्यता र चेतनाले बिउजिएको देश हो। प्राचीन कालमै वाल्मीकि वेदव्यासले तपस्या गरेको अनि राजा जनकले राज्य गरेको देश हो। संसार ढुङ्गे युगमै हुँदा संसारलाई शान्ति र अहिंसाको पाठ सिकाउने गौतम बुद्धको जन्म पनि यही भएको हो। नेपाल सांस्कृतिक रूपमा संसारकै उत्कृष्ट नमुना हो। यहाँ जात अनुसारका चाडपर्व छन्। कोही तीज, कोही दशैं, कोही तिहार जस्ता चाडपर्व मनाउँछन् भने कोही छठ, सिरुवा, जितिया, गौरा, उधौली, उगौली जस्ता चाडपर्व मनाउँछन्। कोही पालम, कोही देउडा, कोही रोटीमा गाउँछन् त कोही मारुनी, लाखे, धान नाच, चण्डी नाच नाच्छन्। सहयोग कला र संस्कृतिलाई सम्मान महत्त्व दिने मेरो देश संसारलाई सांस्कृतिक एकताको पाठ सिकाउने संसारकै नमुना देश हो। प्राकृतिक रूपमा पनि मेरो देश संसारकै भूस्वर्ग हो। हिमाल, पहाड, तराईको संयोजनमा निर्मित मेरो देश हजारौं खोला नाला छन्। ह्यात्रुङको झरना र रूपसे झरनामा पुग्दा कुन यात्रीको मन छङछङाउँदैन र तिलिचोताल र फेवातालमा पुग्दा कुन यात्रीको मन डुबुल्की मान्दैन र तिनजुरे, मिल्के, जलजले, चखेवा, सैलुङ र ट्याम्केमा पुग्दा कसको मन रमाउँदैन र पशुपतिनाथ, मुक्तिनाथ, पाथिभरा, मनोकामनाको दर्शन गरेपछि कसको मनोकांक्षा पूरा हुँदैन र गौतम बुद्धको जन्मस्थल लुम्बिनी पुगेपछि कसको मनबाट हिंसा भाग्दैन र मिथिला कलाले कसलाई लोभ्याउँदैन र सौराहाको थारू संस्कृतिमा कसको मन नाच्दैन र तराईमा बहेली खेल्दै गरेको धानसँगै कसको मन बहेली खेल्दैन र पहाडको दरिलो चट्टान देखेपछि कसको छाती कमजोर हुन्छ र अनि सर्वोच्च शिखर सगरमाथा देखेपछि कसको सिउ निउरिन्छ। संसारका मान्छेलाई जीवनको पाठ सिकाउने मेरो देशका नै धार्मिक र भौगोलिक स्थान नै पर्याप्त छन्। यहाँ गीता र वेदको प्रकाश परेपछि सर्वजन हिताय सर्वजन सुखाय वसुधैव कुटुम्बकम भन्ने भाव कसको मनमा उत्पन्न हुँदैन र त्यसैले संसारलाई माया, प्रेम एवं उत्कृष्ट सभ्यता सिकाउने देश हो मेरो देश। त्यसैले त मलाई मेरो देशप्रति गौरव लाग्छ। मेरो देशमा डाँफे, मयूर नाच्छन्, कोहिली, न्याउरी, जुरेली, धोबिनी चरीले गीत गाउँछन्, चित्तल, घोरल, मृग, बाघ, हात्तीले जङ्गललाई सजाउँछन्। रामायणमा उल्लेख भए अनुसार लक्ष्मणको प्राण बचाउने मृत सञ्जीवनी बुटी पनि यही पाइन्छ। आहा मेरो देश विश्वका साहसिक यात्रीहरू सुनकोसीको ऱ्याफ्टिङमा आफ्नो मुटुलाई जाँच्न पाए, हात्तीवनमा रक क्लाइम्बिङ गर्न पाए, चितवनमा हात्ती सफारी, पोखराको प्याराग्लाइडिङ अनि मकालुको शीत धारामा गएर प्रकृतिको काखमा रमाउन पाए। संसारलाई भुलेर नेपालमै रमाउन चाहन्छन्। यहाँ भन्दा बढी केही चाहिँदैन मेरो देशको गौरव बढाउनका लागि अनि नेपाली भएर चिनिनका लागि। अत प्राकृतिक सौन्दर्य, भौगोलिक स्थिति, धार्मिक सम्प्रदाय, जातीय, भाषिक, सांस्कृतिक विविधता तथा विविधताको नजरबाट मेरो देश संसारकै उत्कृष्ट मुलुक हो। यस मुलुकमा जन्म नपाएर नेपाली संस्कृतिले सजिएर संसारमा उज्यालो प्रकाश छर्न पाएकोमा म सम्पूर्ण मेरा चन्द्र सूर्य जस्ता अमिट वीर अग्रजप्रति हार्दिक नमन सहित पुर्खाको इतिहासलाई जिउँदो राख्दै वीरताको रक्षा गर्दै दायित्व ग्रहण गर्न पाएकोमा गौरवान्वित महसुस गर्दै
इन्द्रको त्यो स्वर्ग मानिसको एउटा सामान्य कल्पना मात्र हुन सक्छ, तर मेरो देश नेपाल सौन्दर्यता र विविधताको सत्यता हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सदस्य महोदय, मञ्चासीन प्रमुख अतिथि लगायतका अतिथिगणहरू, हातमा कलम र मनमा तराजु लिएर न्यायमूर्तिका रूपमा निष्पक्ष निर्णय गर्न बस्नुहुने निर्णायक मण्डली, सम्पूर्ण उच्चायुक्त प्रतिस्पर्धी साथीहरू, साथै अर्जुन दृष्टिले मलाई निहाल्दै गर्नुहुने तमाम राष्ट्रप्रेमी नेपालीहरू, स्वीकार्नुहोस् मोरङ जिल्लाको कानेपोखरी गाउँपालिकामा अवस्थित माउन्ट रमन एकाडेमीको कक्षा 10 मा अध्ययनरत विद्यार्थी आयुष कार्कीको तर्फबाट अभिवादन सहितको नमस्कार। सर्वप्रथम त म डिजिटल स्पिच नेपाल अनलाइन वक्तृत्व कला प्रतियोगिताका आयोजक नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेडलाई हृदयबाट नै हार्दिक धन्यवाद, आभार, कृतज्ञता ज्ञापन गर्दै म मेरो वक्तृत्व यहाँहरू समक्ष पस्कन गइरहेको छु। मेरो वक्तृत्वको शीर्षक रहेको छ राष्ट्रिय एकता, मेरो देशको गौरव र भव्यता। विश्व मानचित्रमा आँखाको एउटा सानो नानी भए तापनि कला, सभ्यता, सौन्दर्यता, संस्कृति र सद्भावनाको दृष्टिकोणले विशाल खानीको रूपमा हिमालको काखमा मनमोहक परिदृश्य, जीवन्त संस्कृति र अपार हृदय भएका मानिसहरूलाई लिएर बसेको सुन्दर, रमणीय र स्वर्गीय देश हो नेपाल। पूर्वमा अविरल बग्ने मेचीदेखि पश्चिममा सदैव कल्कलाइरहने महाकालीसम्म आफ्नो सिमाना विस्तार गरेको भने उत्तरमा अनेकौं हिम श्रृङ्खलाहरूको बीचमा गौरवताका साथ उभिएको र दक्षिणमा बुद्ध र सीता जस्ता आदर्श व्यक्तित्वलाई जन्माउने तराईको विशाल भूभागमा लम्पसार परेर बसेको छ मेरो देश नेपाल। 2,91,64,578 जनसङ्ख्यालाई 1,47,181 वर्ग किलोमिटरको सीमाभित्र समेटेर 125 जातका विविध मानिस र तिनीहरूको वृहत संस्कृति, सभ्यता र परम्परालाई सँगालेर भने संसारकै सर्वोत्कृष्ट शिखर अर्थात् 8,848 मिटर अग्लो सगरमाथा लगायतका अनेकौं हिमालहरूको काखमा प्राकृतिक तथा जैविक सुन्दरता भएका वन जङ्गल र त्यहाँ पाइने 800 भन्दा बढी प्रजातिका जडीबुटी र 1500 भन्दा बढी प्रजातिका प्राणीहरूलाई एकमुष्ट रूपमा एउटै सूत्र अर्थात् नेपालीको सूत्रभित्र बाँधेर राखेको स्वर्गभन्दा सुन्दर र प्राणभन्दा प्यारो राष्ट्रको रूपमा रहेको छ मेरो नेपाल, मेरो जन्मभूमि। 18 पुराणका किताब साथै इतिहासका जुनसुकै पानामा पनि प्रमाणित अस्तित्वमा रहेदेखि देशभक्ति र राष्ट्रिय एकताको कारणले कुनै पनि बाहिरी मुलुकको अधीनमा नआएको स्वाधीन राष्ट्र र नेपालीहरूको गर्व हो नेपाल। विविध धर्म अवलम्बीहरू रहेको धर्मनिरपेक्ष राष्ट्र हो नेपाल, साथै संसारका प्राय सबै अग्ला चुचुराहरू रहेका हिमाली राष्ट्र हो नेपाल, जहाँ पहाडका पाउ पखाला नदीहरू सदैव कल्कलाइरहन्छन्, वेदनामा पनि हिमालहरू हाँसिरहन्छन्, समस्या धिस्य भएर पनि पहाडहरू आफ्नै धुनमा बाँचिरहन्छन्, कोइलीले करुणाको गीत गाउँदा मुनालहरू नाचिरहन्छन्, कस्तुरी आफ्नै सुगन्ध खोजी कन्दरामा डुलिरहन्छन् भने चियान घारीमा समेत चखेवाले प्रीति गाँसिरहेको पाइन्छ। विश्वको मात्र 0.03% भूभाग ओगटेको यस देशमा सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक पद्धति पाइन्छ भने बुद्ध, सीता र भिखुडी जस्ता आदर्श व्यक्तित्वलाई जन्माउने यस पावन पवित्र भूमिमा महाशिवरात्रि, लोसार, छठ पर्व लगायतका अनेकौं असङ्ख्य चाडपर्वहरू मनाइन्छ। तर यत्रो विविधता र बृहत भिन्नता रहे तापनि नेपालमा एक निकै बलियो राष्ट्रिय एकता कायम भएको पाइन्छ। यहाँ मन्दिर, चर्च, गुम्बा, मस्जिद आदि सबै एकमुष्ट रूपमा रहेका छन्। विविध धर्म अवलम्बन गर्ने मानिस साथै विविध जातिका मानिसहरू एकमुष्ट रूपमा एउटै समाजमा बसोबास गर्छन् भने उनीहरूबीच राष्ट्रिय एकता र सद्भावनाको पनि गहिरो भावना रहेको पाइन्छ। तर विडम्बना भ्रष्ट सरकार, बाहिरी हस्तक्षेप, जनताको निष्क्रियता लगायतका अनेकौं सामाजिक तथा राजनीतिक समस्याहरूको कारणले गर्दाखेरि आज मेरो देश भित्रैबाट खोक्रो भइसकेको छ। चुनावको बेला घर घरमा हात जोड्दै पुग्ने तर चुनावपछि सम्पूर्ण देशलाई नै बिर्सिने ती भ्रष्ट नेताहरूले आज मेरो प्राकृतिक स्रोत सम्पदाको धनी देशको चोक्टा लुटिसकेका छन्। अब त विकास हुन्छ होला, अब त सुधार आउँछ होला भनेर जहिले त्यो सूर्य उदाइरहेको हेर्ने ती तमाम गरिब परिवारको आशा समेत मरिसक्न आँटेको छ। तर मेरो देशको सूर्य भने उदाउने स्थितिमै छैन। दाउरा लिन गएकी पार्वती दिदी सुरक्षित घर फर्किन्छन् कि फर्किन्छन् भनेर सम्पूर्ण समाजले नै बाटो गुर्नुपर्छ। विदेशमा गएका, काम गर्न गएका ती आम नेपाली युवाहरू सुरक्षित प्लेनबाट फर्किने हुन् वा बाकसमा आउने हुन्, कुनै हत्तो पत्तो छैन। सरकारले त गरेन ठिकै छ, अशिक्षित असहाय वर्गले पनि गरेनन् ठिकै छ, तर शिक्षित युवाहरूलाई दक्ष जनशक्तिले त चासो दिनुपर्ने विषय हो नि, केही छैन। चोया पसल र चौतारीमा लुडो र क्यारमबोर्डको गोटी हलाउँदै यो त सत्तीले सरापेको देश हो, भ्रष्ट देश हो यो त, लगायतका नाना थरीका कुरा गर्न सक्ने ती मानिस बोल्न मात्र सक्छन् तर त्यस विरुद्ध बाटोमा आएर आवाज उठाउने हिम्मत कसैको छैन। कसले भन्नु सरापेको देश भनेर? कहाँको खराब देश हो यो? यो त वीर बलभद्र कुँवर र अमर सिंह थापाले छातीमा गोली खाई युद्ध गरेर सिचिएको देश हो। यो त एउटा हातमा लौरो टेकेर अर्को हातले कोलाको दाम्चा काटे जस्तो शत्रुको टाउको काट्ने ती भक्ति थापाले जोगाएको स्वाधीन देश हो। यो त गङ्गालाल श्रेष्ठ धर्मभक्त माथेबा जस्ता अमर शहीदहरूले आफ्नो रगतको बलिदान दिएर अस्तित्वमा रहेको देश हो। यो त बिपी कोइराला, मदन भण्डारी लगायतका आदर्श राजनेताहरूले बनाएको गरिमामय राष्ट्र हो। यो त बालेन्द्र शाह, हर्कसाम्बाग राई जस्ता दूरदर्शी दृष्टिकोण भएको नवउदयमान नेताहरूले विकासको मार्गमा अग्रसित पारेको राष्ट्र हो। तर यो कुरा कसैले बुझ्दैनन्। छाडिदिनुहोस्, अरूले जेसुकै गरून्, आउनुहोस्, अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने भन्ने भावनाको प्रादुर्भाव गर्दै तपाईँ र मबाट सुरु गरौँ, जहाँबाट सक्छौँ त्यहीबाट गरौँ, तर यो देशलाई अहिलेको नकारात्मक स्थितिबाट बाहिर निकाल्दै यसको गरिमामय इतिहास, सुन्दर वर्तमान र उज्यालो भविष्यलाई सुनिश्चित पार्दै जननी जन्मभूमि स्वर्गदपी गरिएसी भन्ने दृष्टान्तलाई चरितार्थ पार्दै जाउँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय देश, जय नेपाल। यहाँहरूको दिन शुभ रहोस्।
कति खोजे देश मैले बोकी मानचित्र आखिरीमा देश पाएँ आफ्नै छातीभित्र देश हेर्नाले कबेसी तराई सबै धाएँ बुझ्दा यसो मेरो देश आफैसित पाएँ फुलबारी चाहिँ देश हाम्रो नगरौँ युद्ध कति भाग्यमानी हामी जन्मे यही बुद्ध कति भाग्यमानी हामी जन्मे यही बुद्ध। धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय यस वक्तृत्व प्रतियोगिताका सभाध्यक्षज्यू प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू राष्ट्रिय बाल दिवस 2080 को अवसरमा नागरिक चासो मिडिया प्रणालीद्वारा आयोजना गरिएको डिजिटल स्पिच नेपाल अनलाइन वक्तृत्व कला प्रतियोगितामा म आखिरी बेर पनि सहभागी हुन पाउँदा आफैले आफैलाई भाग्यशाली ठानेको छु। सर्वप्रथम त म लगायत अन्य साथीहरूभित्र रहेको प्रतिभालाई प्रस्फुटन गर्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण आयोजक टिमलाई अन्तर हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज म हजुरमाझ मेरो देश शीर्षकमा आफ्नै केही भनाइहरू राख्न गइरहेकी छु। शिरमा चाँदी चल्कने सेता हिमाल छातीमा हरिया पहाडहरू पाउमा तराईको समतल भूभाग मिलेर बनेको हाम्रो देश नेपाल प्रकृतिको एक अनुपम भण्डार हो। बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक विविधता युक्त हाम्रो देश नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर रहेको छ, जसमध्ये 15% भूभाग हिमाल 68% भूभाग पहाड 17% भूभाग तराईले ओगटेको छ। पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म सिमाना फैलिएको हाम्रो देश नेपाल भाषा धर्म जात जाति संस्कृति वन जंगल जडीबुटी आदिले भरिपूर्ण देश हो। 126 जात जाति 129 भाषा भाषी र 10 भन्दा बढी धर्म मानिने हाम्रो देश नेपालमा समुद्री सतहदेखि 8,848.800 मिटर उचाइमा विश्वकै सर्वोच्च शिखर सगरमाथा र जम्मा 59 मिटर उचाइमा धनुषा जिल्लाको मुसाहर्निया रहेको छ। अझै कुरा गरौँ त महोदय हाम्रो देश नेपालमा 864 जातका जडीबुटी 900 जातका पशुपन्छी अनि 181 जातका स्तनधारी जनावरहरू पाइन्छन्। वर्षका 365 दिन त्यो भन्दा पनि बढी मेला जात्रा र पर्वले विश्वमा अन्त कहीँ देख्नु भएको छ र? तापक्रमको कुरा गरौँ भने महोदय वर्षभरि नै हिउँ पर्ने हिमाली क्षेत्र उष्ण मौसम सहितको तराई क्षेत्र धेरै पानी पर्ने पोखरादेखि लिएर पानी लिन पर्ने मुस्ताङसम्म छ हामीसँग। पर्यटनका दृष्टिले हेर्यौँ भने महोदय लाइट अफ एसिया बुद्ध जन्मिएको लुम्बिनी पशुपतिनाथ स्वयंभूनाथ पाटन दरबार मुगु राणाताल पोखराको फेवाताल सिफक्सिन्डो विश्वकै सर्वोच्च शिखर सगरमाथा धौलागिरी कौशलगङ्गा हिमालहरू जस्ता विश्वकै आनन्दित ठाउँहरू रहेका छन्। हामी काली गण्डकी नदीमा साक्षात शिवजीको दर्शन गर्न पाउँछौँ। अरे खोलामा भगेर आउने ढुङ्गामा समेत भगवान भेटिएको अन्त कहीँ देख्नु भएको छ र? फेवाताल पाताल सागो महेन्द्र गुफा मुक्तिनाथ विश्वको गहिरो गल्छी हेरेर कसलाई हुन्न र महोदय? हो हामीले आफ्नै नाभिको कस्तुरी चाल पाइरहेका छैनौँ। यी मेरा प्यारा मित्रहरू हामी सबै मिलेर यी पर्यटकीय स्थलहरूको उचित प्रचार प्रसार गर्न सकियो भने लाखौं करोडौं पर्यटकहरू भित्राउन सकिने सम्भावना मैले देखेकी छु। त्यस्तै उपल मुस्ताङमा गएर विश्वकै महँगो युरेनियम प्रशोधन गरेर विश्व बजारमा बेचौँ न महोदय। हाम्रो देश नेपाल गरिब होइन, विश्वकै धनी देश बन्न सक्छ। यति धेरै सम्भावना हुँदै पनि विडम्बना आज हाम्रो देश नेपाल आर्थिक हिसाबले गरिबी मुलुकको रूपमा गनिनु परेको छ। प्रत्येक दिन 1600 खोदाले नेपालका युवा वर्गहरू कामको खोजीमा विदेश पलायन भइरहेका छन्। कहिले गएर हेर्नु भएको छ र त्रिभुवन विमानस्थलमा दिनमा 50 जना भन्दा बढी आकाशमा उडेर गएका मानिसहरू त बाकसमा फर्किरहेका छन्। अरूको के कुरा गरौँ महोदय, म आफै पनि कक्षा 12 मा अध्ययनरत विद्यार्थी। मैले कक्षा 12 सकेपछि आफ्नो सुनौलो भविष्य पनि त्यही हरियो पासपोर्टमा देखिरहेकी छु। सुरक्षाका कुरा गरौँ भने महोदय निर्मला पन्थको बलात्कार अनि त्यसपछि भएका विश्व हत्याकाण्डहरूको घाउमा अझै पनि मलम लगाउन सकिएको छैन। 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिने हाम्रो देश नेपालमा अझै पनि टुकी बालेर बुझाएर चलाउनु पर्ने अवस्थाको अन्त्य भएको छैन। त्यस्तै पशुपतिनाथको पवित्रता हेर्न आएका पर्यटकहरू बागमतीको दुर्गन्धले भान्ता गर्दै फर्किरहेका छन्। बुद्धको देश हेर्न आएका मानिसहरू एयरपोर्टबाट ब्याग चोरी भएपछि कि सन्देश फर्कलन। हामी आफै पनि ठुला भोज भतेर कार्यक्रमहरूको आयोजना गर्छौँ। त्यसमा पनि विदेशी लक्ष्य र विदेशी खानेकुराहरूले प्रायोजन गरिएको हुन्छ। अरे विदेशबाट घुम्न आउने पर्यटकलाई एकपटक हाम्रो नेपालको पिन पानी चकाइदेऊ न महोदय। अमेरिकी ककटेल लाग्दै नेपाल झलझली याद आओस्। ढिँडो र चट्नी चखाएर पिज्जाको स्वाद भेटिदियोस्। अतिथि देवो भव भने जस्तै घुम्न आएका पर्यटकलाई भव्य स्वागत र सत्कार गरौँ। हामी आफै पनि युरोप तुर्क तस्बिर र सामाजिक सञ्जाल भण्डुका सट्टा पूर्वका साथीहरू तानसेन रेसुङ्गा आउनुहोस्, आप्चरको कफी पिलाइदिउला, दाङ आउनुहोस्, दक्षिण एसियाका अग्लो त्रिशुली देखाइदिउला, जुम्लामा मार्सी धानको भातले स्वागत गर्दै स्याउ कसैले दिउला, अनि पश्चिमका साथीहरू ब्राजिल आउनुहोस्, बढी मालिकाको मेरो रमाउनुहोस् अनि गरौँ न आफ्नै ठाउँको प्रचार प्रसार। प्राविधिक शिक्षामा जोड दिएर अबका युवा वर्गलाई यही देशमा रोजगारीको अवसर प्रदान गरौँ। विद्युत उत्पादन गरेर विदेशमा निर्यात गरौँ। कृषिमा आधुनिकीकरणको व्यवस्था गरौँ। आफ्नै वेशभूषा
पृथ्वी संस्कृतिको संरक्षण गरौँ अनि कहिले कसैको पराधीन नरहेको हाम्रो देश नेपाल हामी नेपालीले हामी भन्दा पछि जन्मिएका भनाइहरूसँग डराएर होइन। पुर्खाले आजको पूर्वमा टिस्टा, पश्चिममा काँगडा, उत्तरमा कैलाली, दक्षिणमा गोरखपुर, लखनऊसम्मको सिमाना सम्झेर शिर ठाडो पारेर हिँड्नु छ अनि संसारलाई देखाउनु छ महोदय नेपालीको शान, रातो र चन्द्र सूर्यको पहिचान। हस् त, धन्यवाद, नमस्कार। जनौदे उच्च शिर लम्केका छौँ हामी, विश्व सामु गोर्खाली भई चम्केका छौँ हामी, स्वाभिमानी राष्ट्रप्रेमी नेपाली हो हामी, एकतामा अनेक छौँ नेपाली हो हामी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथि तथा अतिथिगण, हातमा कलम र मनमा तराजु लिएर न्यायमूर्तिका रूपमा रहनुहुने निर्णायक मण्डली, उत्साहित सम्पूर्ण प्रतिस्पर्धी साथीहरू साथै अर्जुन दृष्टिले मलाई निहाल्दै गर्नुहुने तमाम राष्ट्रप्रेमी नेपालीहरू, स्वीकार्नुहोस् मोरङ जिल्लाको कानीपोखरी गाउँपालिकामा अवस्थित माउट चिल्ड्रेन एकाडेमीको कक्षा 9 मा अध्ययनरत विद्यार्थी युना श्रेष्ठको न्यानो अभिवादन सहितको नमस्कार। सर्वप्रथम डिजिटल स्पेस नेपाल अनलाइन वक्तृत्व कला प्रतियोगिता आयोजक नागरिक चासो मल्टिमिडिया प्रणालीलाई हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्दै म मेरो वक्तृत्व यहाँमा पस्कन गइरहेकी छु। मेरो वक्तृत्व कलाको शीर्षक रहेको छ युवा र देशभक्ति। कुनै पनि राष्ट्रको विकासमा युवा जनशक्तिको भूमिका बहुआयामिक छ। युवा भन्नाले सामान्यतः बाल्यकाल र 22 कता बीचको जीवनको चरणलाई जनाउँछ। युवाहरूले राष्ट्रको वर्तमान र भविष्यको मार्गलाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्छन्। प्राय मानिसहरू आफूभन्दा बढी माया कसैलाई गर्दैनन्, तर जब मानिसले आफ्नो व्यक्तिगत मायालाई त्यागेर आफूभन्दा अरूको दुःख पीडालाई महसुस गर्न सक्छ तबले मानिसमा देशभक्तिको भावना उत्पन्न हुन्छ। देशभक्ति एक बलियो भावनात्मक लगाव र आफ्नो देशप्रतिको वफादारी हो। यसले राष्ट्रको इतिहास, संस्कृति र उपलब्धिमा गर्वको गहिरो भावना साथसाथै यसलाई समर्थन र रक्षा गर्ने इच्छुकता समावेश गर्दछ। देशभक्तिहरू सधैँ आफ्नो देशको उन्नति, प्रगति र समृद्धिका लागि सधैँ अग्रसर बन्छन्। युवा र देशभक्ति प्राय एकअर्कासँग घाँसिएका हुन्छन्। उनीहरू राष्ट्रिय एकता, प्रगति र सामाजिक परिवर्तनलाई बढावा दिने गतिविधिहरूमा सक्रिय रूपमा संलग्न हुने नेतृत्व गर्दछन्। आफ्नो जन्मजात ऊर्जा, जोश र तारा परिप्रेक्ष्यका साथ युवा व्यक्तिहरूले नवीन साधन ल्याउँछन् र विभिन्न डोमेनहरूमा सकारात्मक परिवर्तन ल्याउँछन्। हामी सबैलाई थाहा नै छ हाम्रो देश नेपाल विश्वको सुन्दर र शान्त देश साथसाथै एक सानो मुलुक पनि हो। सानो मुलुक भए तापनि यहाँ विभिन्न किसिमका पशुपन्छी, विभिन्न किसिमका जडीबुटी साथै 181 स्तनधारी मानिस, तीभित्र पनि 125 जाति र ती जातिका पनि फरक फरक रीति, संस्कृति र सभ्यता, मेचीदेखि महाकालीसम्मको प्राकृतिक सौन्दर्य। यस ब्रह्माण्डमा अरू कति यस्तो राष्ट्र छ महोदय? के हाम्रो राष्ट्र साँच्चैको स्वर्ग होइन र? यस ब्रह्माण्डमा मलाई एउटा मात्र यस्तो राज्य देखाइदिनुहोस् जहाँ समुद्र सतहदेखि 8848 मिटर उचाइको सगरमाथा र जम्मा 70 मिटर उचाइको केचनाको कवन 200 मिटरभन्दा कम दूरीमा अवस्थित होस्। इतिहासको आँखाबाट हेर्दा इन्द्रको स्वर्ग पनि मेरो देशको अगाडि तुच्छ रहेछ, किनभने 18 पुराणको पाना पल्टाएर हेर्ने भने पुराणको पानीपछि उपनिवेशमा परेको छ इन्द्रको स्वर्ग। तर मेरो देश उत्पत्ति कालदेखि आजसम्म कसैको गुलामी बनेको छैन। नेपाल अङ्ग्रेज बीचको युद्धमा नेपालीले देखाएको वीरता वास्तवमै अविस्मरणीय थियो। त्यसकता भौगोलिक बनावटले पनि नेपालकै साथ दिएको थियो। किरादेखि लिएर वनस्पति पनि नेपालकै पक्षमा थियो। मौर्य अरिङ्गालको गोलामा ढुङ्गा हानेर आफ्नो दुश्मनलाई खनाइदिनेदेखि लिएर सिस्नोको घारीमा बस्दा सिस्नोले पोडेको र दुश्मन भएको अझै पनि हाम्रो इतिहासमा ताजै छ। यसरी जोगाएको हो मेरो देशको संविधान। तर अहिले आएर त्यही पुर्खाहरूको वंशजहरूले, त्यही पूर्वजहरूकै सन्तानहरूले च्याको पल्सनमा चर्चा गरिरहेको सुन्छु। अरे यो देश इन्डियालाई गाभिदिए हुन्थ्यो, अरे यो देश चाइनालाई गाभिदिए हुन्थ्यो। महोदय, के मेरो देश अरू कसैको दाइजोमा आएको देश हो र? बलभद्र कुँवरहरूले नालापानीको युद्धमा प्याकप्याकी हुँदै लडेर र 70 वर्षीय भक्ति थापाले एक हातमा लौरो र अर्को हातमा खुकुरी बोकी आफ्ना दुश्मनको टाउचो कोलाको दाम्चो काटे चाहिँ जोगिएको हो यो संविधान। इतिहासको पाना पल्टाएर हेर्ने भने नेपालको हरेक सीमाना हाम्रा पुर्खाहरूकै ज्यानको बलिदान र रगतबाट कोरिएको छ। रगतको आल भएको छ निर्णायक महोदय। इतिहासको हरेक कालखण्डमा देशका निमित्त आफ्नो ज्यान समेत त्याग्न राजी हाम्रा पुर्खाहरूकै कारण आज नेपाल विश्वको एक स्वतन्त्र राष्ट्र बन्न पुगेको छ। तर अहिलेको परिस्थिति सवर्णीय विकासमा लाग्नुपर्ने युवा जनशक्ति वैदेशिक रोजगारका नाममा वैदिक पलायन भइरहेका छन् भने कतिपय युवाहरू देशको कुलतमा फँसी देशको उन्नति गर्नुको साथो अवन्नति गर्दै गइरहेका छन्। तर जे जस्तो भए पनि युवा राष्ट्रको मात्र नभएर विश्वकै सर्वाधिक शक्ति र हरेक राष्ट्रको एक सुनौला भविष्य हुन्। आफ्ना हरेक इच्छा चाहनालाई दबाएर जोश जाग उत्साह र उमङ्गका साथ देशमा दिगो शान्ति कायम गर्न अग्रसर युवा शिक्षा स्वास्थ्य सञ्चार जस्ता पूर्वाधार निर्माणमा अग्रसर रहनुले नै युवा वर्गहरूमा देशभक्ति, देशप्रेमीको भावना छलङ्ग देखिन्छ।
यति भन्दै म मेरा महत्त्वपूर्ण विचारहरू यहीँ टुङ्ग्याउँछु। यहाँहरूको दिन शुभ रहोस्। नेपालमा बसेकी छन् युवा तिम्रै आशमा, त्यसैले आऊ युवा सँगै जुटम देशको विकासमा। देशभक्तिको भाव राखी आफ्ना प्रत्येक सासमा युवाले नै गर्नुपर्छ देशको विकास खासमा, युवाले नै गर्नुपर्छ देशको विकास खासमा। नमस्कार, मलाई नागरिक चासो युट्युब च्यानल मार्फत हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू बीचमा म कालिका मानव ज्ञान मावि बुटवलमा अध्ययनरत छात्रा करिना खनालको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त म नागरिक चासो मल्टिमिडियालाई हामी जस्ता बालबालिकामा अन्तर्निहित रहेको प्रतिभा प्रस्फुटनका लागि डिजिटल स्पिच नेपाल अनलाइन वक्तृत्व कला प्रतियोगिता आयोजना गरिदिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब म ढिला नगरी आफ्नो शीर्षकतर्फ जान चाहे र यस वक्तृत्व कलामा मेरो शीर्षक रहेको छ देश विकास र युवा। सर्वप्रथम त देश विकास र युवा भनेको के हो त? साधारण भाषामा भन्नुपर्दा देशको अवस्थालाई विपन्नताबाट सम्पन्नतातर्फ लैजानु नै देश विकास हो र राष्ट्रिय युवा नीति 2067 अनुसार 16 वर्ष कटिसकेका तर 40 वर्ष नलागेका अर्थात् बाल्यकालको छायाले छाडिसकेका तर बुढेसकालको छायाले नसमाइसकेका उमेर समूहका व्यक्ति नै युवा हुन्। हुन त देश विकासमा प्रत्येक नागरिकको भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको हुन्छ, तर पनि दृढता र नयाँ सोचले भरिएको दरिलो छाती अनि जीवनमा केही गर्छु र गर्नुपर्छ भन्ने सोच भएका युवा वर्गले नै देश विकास जस्तो गहकिलो जिम्मेवारीलाई सहजताका साथ वहन गर्न सक्छन्। वास्तवमा भन्नुपर्दा देश विकास र युवा एउटै सिक्काका दुई पाटा सरह रहेका छन्। देश विकासको रथ तान्ने आधारभूत शक्ति भनेको नै युवा वर्गको शक्ति हो। त्यसैले त स्वामी विवेकानन्दले भनेका थिए कुनै पनि देशको समृद्धि त्यो देशको युवा शक्तिले निर्धारण गर्छ। हामीले इतिहासका पाना पल्टाउँदै हेर्ने हो भने पनि अहिलेसम्म जे जति विकास र परिवर्तन भएका छन् लगभग ती सबैमा युवा वर्गकै भूमिका रहेको पाइन्छ। चाहे त्यो हाम्रै देश नेपालमा भएको निरङ्कुशता विरुद्धको आन्दोलन होस् या बेलायतमा भएको औद्योगिक क्रान्ति। युवाका लामा लामा सबल भुजाहरूले जुनसुकै चुनौती र अवरोधलाई पनि धुजा पार्न सक्छन्। युवाको अदम्य आँट र हिम्मत देश विकासमा राम्ररी प्रयोग गर्न सकेमा जुनसुकै मुलुकले पनि आफ्नो देशमा आमूल परिवर्तन ल्याउन सक्छ। हामी आफै हेर्न सक्छौँ जुन देशका युवाहरू हातमा हात मिलाएर काँधमा काँध मिलाएर देशको विकासमा एकजुट भएर लागेका छन् त्यो देशमा मरुभूमिमा पनि पानीको मूल फुटेको छ, बाजा जमिनहरूमा पनि अमृत समान खाद्य लह लह झुलेको छ अनि असम्भव भनिएका कुरा पनि सम्भवमा परिणत भएका छन्। तर विडम्बनाको कुरा त के छ भने देश विकासका लागि आधार स्तम्भ मानिने हाम्रा नेपाली युवाहरू आज विदेशी भूमिमा गएर आफ्नो श्रम सिप र पसिना बेच्न बाध्य भएका छन्। तथ्याङ्कहरू केलाउँदै हेर्ने भने प्रत्येक दिन करिब 1500 भन्दा बढी नेपाली युवाहरू विदेश पलायन हुन्छन्। अझ अहिलेका हाम्रा यी मौलाउदा युवा पिँढीमा त मानव विदेश जाने लहर नै चलेको छ। केही अपवादबाहेक विद्यमान अवस्थामा प्राय सबै युवा युवतीले नेपालमा बसेर त केही गर्न सकिँदैन, प्रगति गर्नलाई त विदेश नै जानुपर्छ भन्न थालेका छन्। तर नभुलौँ कि हाम्रो देश सम्भावना नै सम्भावनाले भरिएको देश हो। अब यो देशलाई आवश्यकता छ त केवल ती युवाहरूको जसले आफ्नो दृढ सङ्कल्प, जोश र जाँगरले सम्भावनाहरूलाई यथार्थमा परिणत गर्ने सामर्थ्य राख्दछन्। प्रकृतिकै वरदान स्वरूप रहेको हाम्रो देश नेपालमा यदि युवाहरूले उपलब्ध स्रोत साधनको उचित परिचालन गर्ने, कृषिमा आधुनिकीकरण गर्ने, पर्यटकीय क्षेत्रमा सुधार गर्ने, औद्योगिक क्षेत्रको विकास गर्ने अनि हर्क सम्पाङ जस्तै मेहनती र बालेन शाह, तोशीमा कार्की अनि सोभिता गौतम जस्तै पढे लेखेका शिक्षित योग्य युवा युवतीले नेतृत्व गर्ने हो भने हाम्रो देश नेपाललाई विकासको गतिमा फड्को मार्न धेरै समय लाग्ने छैन। भनिन्छ नि एक हातले मात्र ताली बज्दैन, त्यसैले राज्यले पनि युवाहरूले देशमै बसेर केही काम गर्न सक्ने अनुकूलको वातावरण सिर्जना गर्नुपर्छ। युवाहरूको वृद्धि र विकासका लागि बनाइएका नीति नियम ऐन कानुनलाई केवल किताबका पानामा मात्र सीमित नराखी यथार्थमा कार्यान्वयन गर्नुपर्छ।
निष्कर्षमा भन्नुपर्दा जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भन्ने कुरालाई अब हाम्रा नेपाली युवाहरूले मनन गरी यो देशले मलाई के दियो भन्ने सोचलाई त्यागेर मैले यो देशलाई के दिए त भन्ने सोचको विकास गर्नुपर्छ। यही सोचका साथ एक एक गर्दै हामी सबै नेपाली युवाहरू देश विकासमा एकजुट भएर लाग्यो भने एकले थुकी सुकी सयले थुकी नदी भने चाहिँ एक दिन अवश्य पनि समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार हुनेछ भन्दै म आफ्ना भनाइलाई यही विश्राम दिन चाहन्छु। धन्यवाद। स्वर्गसँग दाँजो गर्दा पनि उच्च स्थानमा आउने मेरो देश, स्वर्गसँग दाँजो गर्दा पनि उच्च स्थानमा आउने मेरो देशको हरियाली, मेरो देशको हावापानी, मेरो देशको वीर पुर्खा र मेरो देशको सिताराहरू अमेनी त मेरो देशको सगरमाथा चढेर विश्वका धेरै मानिसले बनाइसके वीर गाथा, सगरमाथा चढेर विश्वका धेरै मानिसले बनाइसके वीर गाथा। अनि हामी नेपाली चाहिँ कता भन त, हामी नेपाली चाहिँ कता। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अतिथिगणहरू, हातमा कलम र मनमा तराजु लिएर न्यायमूर्तिका रूपमा रहनुभएका निर्णायक मण्डली र उपस्थित सम्पूर्ण प्रतिस्पर्धी साथीहरू, साथै अर्जुन दृष्टिले मलाई निहाल्दै गर्नुहुने तमाम राष्ट्रप्रेमी नेपालीहरू स्वीकार गर्नुहोस्। मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित माउन्ट हर्मन चिल्ड्रेन एकाडेमीको कक्षा 9 मा अध्ययनरत छात्रा म दीपिका गजमेरको तर्फबाट न्यानो अभिवादन सहितको नमस्कार। सर्वप्रथम त डिजिटल स्पिच नेपाल अनलाइन वक्तृत्व कला प्रतियोगिताको आयोजक नागरिक चासो मल्टिमिडियालाई म हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्दै म आफ्नो वक्तृत्व यहाँहरू माझ पस्कन गइरहेकी छु र मेरो वक्तृत्वको शीर्षक रहेको छ समृद्ध नेपाल र सुखी नेपाली। संसारमा 190 भन्दा बढी राष्ट्रहरू छन्, ती मध्ये पनि स्वर्गको टुक्रा मानिएको र प्रकृतिको आफ्नो अनुपम नमुना भनेर छानिएको मेरो देश, मेरो राष्ट्र सम्भावना नै सम्भावनाको खानी हो। तर विडम्बना मेरो देशको 1500 भन्दा बढी युवाहरू प्रत्येक दिन विदेशिने गर्दछन्। मलाई अचम्म त यो लाग्छ कि आजसम्म पनि नेपाल सरकारले ती युवाहरूलाई प्रश्न समेत गर्ने हिम्मत राख्दैन कि नेपालमै बस नानीहरू हो, हामी यही रोजगारीको सिर्जना गरिदिन्छौँ, तिमीहरू किन विदेश जाने हो भनेर। फलस्वरूप आज 50 लाख भन्दा बढी युवाहरू खाडी मुलुक साउदी र कतार जस्ता देशमा गएर आफ्नो रगत र पसिना बगाउन बाध्य भएका छन्। अनि भन त कहिले बन्ला मेरो देश समृद्ध नेपाल र सुखी नेपाली? तर यति हो कि मेरो देशको प्राकृतिक सम्पदा जल जमिन र जनसङ्ख्याको उच्चतम प्रयोग गर्ने पनि पके पनि मेरो देश समृद्ध नेपाल र सुखी नेपाली बन्न सम्भव छ। आज पनि इतिहासको पाना पल्टाएर हेर्ने भने हाम्रो वीर पुर्खाहरूले मेरो देश स्वतन्त्र बनाउनका निमित्त जीवन समेत बलिदान दिएको खबर हामीले इतिहासबाट पाउन सक्छौँ। तर अहिलेका हामी नेपालीहरूले हाम्रा वीर पुर्खा र शहीदहरूको रगत र पसिना माटोमा मिलाइदिने काम गरिरहेका छौँ। त्यसो नगरौँ नेपालीहरू, हामी त वीर गोर्खालीका सन्तान हौ नि, त्यसो गर्न हामीलाई सुहाउँदैन। मेरो देशमा विश्वको सर्वोच्च शिखर सगरमाथा पनि यही छ। मेरो देशमा विश्वको विभिन्न प्रकारको हावापानीको अनुभव गर्न सकिन्छ। हुँदा यहाँको 65% भन्दा बढी जनसमुदाय मेरो देशको कृषिमा संलग्न छन्। तर पनि मेरो देश पछिको पछि नै, यो किन महोदय? मलाई अचम्म त यो लाग्छ कि जम्मा 2% मात्र कृषिमा आधारित राष्ट्र अमेरिका आज करोडौँको गहुँ बेचेर अरबौँको धान बेचेर मिलियन्स अफ डलर अमेरिका भित्र आउँछ। तर मेरो देश, मेरो राष्ट्र आज 65% भन्दा बढी जनसमुदाय कृषिमा आधारित हुँदा पनि तिहारमा लगाउने फुल समेत छिमेकी राष्ट्र भारतबाट देश भित्राइरहेको अवस्था छ। यसको अन्त्य कहिले होला महोदय? मेरो देशभन्दा सानो मुलुक कतारको कुरा गर्ने भने कतारले आफ्नो देशको तेल बेचेर अर्थतन्त्र बलियो बनाइरहेको छ। हामी त यसै प्रकृतिले भरिपूर्ण छौँ। आज जलस्रोतको कुरा गर्ने भने ब्राजिल पछि दोस्रो स्थानमा मेरो देशको नाम आउँछ। यहाँ 6000 भन्दा बढी नदी नालाहरू छन्। म अर्को प्रश्न पनि गर्न चाहन्छु कि महोदय, 4000 मिटर भन्दा बढी हाइटमा रहेको छङछङ बग्ने चिसो झरनाको पानी कहीँ देख्नु भएको छ? यदि देख्नु भएको छैन भने मेरो देश नेपालमा देख्न पाउनुहुनेछ। अरे विश्वको करोडौँ जनसङ्ख्याको घाँटी भिजाउने मौका देऊ न, हिमालयन प्योर मिनरल वाटर भनेर प्रत्येकले एक घुड्की लगाउँदै हामी नेपाली धनी भएको पत्तो नै पाइने छैन। यदि विश्वको कुनै पनि राष्ट्रले स्याउहरूको प्रतिस्पर्धा गर्छ भने मेरो देशको हुम्ला र मुस्ताङको स्याउ एकचोटि करममा टोक्ने बित्तिकै विश्व लालैत हुनेछ र स्याउहरूको हिरोको उपाधि दिन मेरो देशलाई बाध्य हुनेछ। मेरो देश प्राकृतिक सम्पदामा मात्रै नभएर धर्म, संस्कार, जात जाति आदि विभिन्न कुरामा भरिपूर्ण छ। यहाँ 100 भन्दा बढी जात जातिका मानिसहरू बसोबास गर्छन् भने 123 भन्दा बढी भाषाहरू बोल्ने गर्दछन्। तर उनीहरू जहाँ जसरी भए तापनि एउटै बगैँचामा रङ्गीचङ्गी फुलहरू फुले जसरी नेपाली भनेर बसिरहेका छन्। आज विश्वको विभिन्न देशहरूमा एक धर्म र अर्को धर्मबीच झगडा र द्वन्द्व भएको सुन्न खबर पाइन्छ भने महोदय आजसम्म पनि मेरो देशमा एक धर्म र अर्को धर्मबीच झगडा भएको सुन्नु भएको छ? पक्कै पनि छैन। म मेरो देशप्रति गर्व गर्दछु। यहाँ त्यस्ता पर्यटकीय क्षेत्रहरू त हजारौँ छन्। मेरो देशमा शान्तिका दूत एसियाका तारा भनी चिनिएका बौद्ध धर्मका गुरु गौतम बुद्धको जन्म पनि यही भएको थियो। मेरो देशमा हिन्दू धर्मका गुरु श्री रामचन्द्रकी पत्नी आदर्श नारी नेपालकी छोरी सीता, अरनिको र भिरकुटी जस्ता महान व्यक्तित्वको जन्म पनि यही भएको थियो। अनि यस्ता
चम्किला सिताराका सन्तान अहिलेका हामी नेपाली चाहिँ के भएका हो। त्यसैले आउनुहोस् समृद्ध बन्ने भने आफ्नो मेहनत र परिश्रममा विश्वास गरौँ। प्रहरीले जनताको विश्वास गर्न जानुहोस्, जनताले पनि आफ्नो आचरण सुधार गर्नुपर्छ भन्ने ठानुस्। कठैबाट हत्यामा मारिएकी हामी चेली निर्मला पन्तको जस्तो हत्या फेरि नहोस्। विद्यार्थीले शिक्षकको सम्मान गर्न जानुहोस् र शिक्षकले पनि फुल टाइम पढाउँछु भन्ने ठानुस् र प्रत्येक सरकारी कर्मचारीले आफ्नो काम निष्ठापूर्वक गर्छु भन्ने ठानुस् र देशको मुहार फेरिनेछ। यदि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको जस्तो जन्म भयो भने त्यसैले आउनुहोस् समृद्ध बन्ने भने हातेमालो गर्दै आफ्नो देशलाई विकास निर्माणतर्फ लगेर समृद्ध नेपाल र सुखी नेपालीको निर्माण गर्यो भन्दै अन्त्यमा जाँदा जाँदै जननी जन्मभूमि स्वर्गदपी गरे यासी भन्दै आफ्नो भनाइ भने यही टुङ्ग्याउन चाहन्छु। जय देश जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्। हस्त धन्यवाद। नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेड proudly presents Digital Speech Nepal. नागरिक चासो मल्टिमिडिया प्रालिका आदरणीय साथी खेवाङजी, वास्तवमा यो वक्तृत्व कला अथवा स्पिचको आयोजना गरेर यो कम्पनीले र व्यक्तिगत रूपमा तपाईँले ठुलो उल्लेखनीय काम गर्नुभएको छ। वास्तवमै यो एउटा कला हो। मानिसहरूले आफूमा भएको र गुम्सिएर रहेको कलालाई उजागर गर्ने अवसर नपाइरहेका थिए र घरमा बसी बसी अनलाइनको माध्यमबाट कलेक्सन गरेर अनि हामीले यो त्यसको रिजल्ट निकाल्यौँ अथवा यसको आयोजना गऱ्यौँ। पहिलो कुरा त यो ज्यादै सारगर्भित कुरा हो, महत्त्वपूर्ण कुरा हो। यसको लागि हार्दिक धन्यवाद दिन्छु म नागरिक चासो र व्यक्तिगत रूपमा खेवाङ मेवाङलाई। वास्तवमा यो स्पिच अथवा वक्तृता भन्ने बित्तिकै दुईटा कुरा हुन्छ, एउटा विषयवस्तु र अर्को चाहिँ त्यसलाई प्रस्तुत गर्ने कला। विषयवस्तुको ओइरो लगाउँदैमा अथवा विषयवस्तुलाई प्रस्तुत गर्दैमा वक्तृत्व कला राम्रो हुन्छ भन्ने छैन। विषयवस्तु त चाहियो नै। विषयवस्तुको सारगर्भिता एक ठाउँमा छ भनेदेखि अर्कातिर यसलाई कसरी पस्कने, यसलाई कसरी श्रोता या पाठक, यसलाई एकमुष्ट रूपमा हामी भावक भन्छौँ, भावक समक्ष कसरी पुर्याउने भन्ने कुरा अर्को दोस्रो महत्त्वपूर्ण कुरा हो। अर्थात् भनौँ भाव पक्ष र कला पक्षको संयुक्त रूप नै वक्तृत्व कला हो। र यसपटक यो नागरिक चासोले बाल दिवसको अवसर पारेर गरेको प्रतियोगितामा हामीले सरस्वती हेऱ्यौँ। त्यसमा धेरै कुरा राम्रा छन्, उल्लेखनीय छन्। सम्भवतः तत्त क्षेत्रका उत्कृष्ट व्यक्तिहरूलाई यो सहभागितामा संलग्न गराइएको हुनुपर्छ। उनीहरूको प्रस्तुति, उनीहरूको विषयवस्तुको प्रचुरता आदि हेर्दाखेरि र केही समस्याहरू छन्, केही समाधान गर्नुपर्ने कुराहरू पनि छन्, तिनलाई पनि म उठान गर्ने नै छु। सबैभन्दा पहिला वक्तृत्व कलामा प्रस्तुत गर्दाखेरि कुन कुरामा ख्याल गर्नु पर्थ्यो अथवा कुन कुरामा ख्याल गरेर वक्तृत्व कलामा भाग लिनुपर्छ, यो कुरा म भन्न गइरहेको छु। पहिलो कुरा त 5वटा कुराहरू छन्, 5वटा टिप्स म भन्न चाहन्छु। एउटा कुरा सम्बोधन अथवा विषयवस्तुको उठान गर्नु पर्यो जुन उपयुक्त हुनु पर्यो। जे विषयवस्तु हो त्यसलाई प्रष्ट पार्नु पर्यो र भए जतिलाई सम्बोधन गर्नु पर्यो यो सम्बोधन भन्ने शीर्षकमा। र जसको लागि सम्बोधन गरिएको छ त्यतैतिर हेरेर सम्बोधन गरियो भने त्यो आकर्षक हुन्छ र नभएका मान्छेहरूलाई सम्बोधन गर्नु हुँदैन। जस्तो यो हामीले प्रस्तुत गरिरहेको कार्यक्रममा आदरणीय प्रधानमन्त्रीज्यू भन्न थाल्यो भनेदेखि यसले प्रस्तुतिमा राम्रो अङ्क ल्याउने होइन, त्यो बेफाकको प्रस्तुति हुन जान्छ। त्यस्तै गरेर विषयवस्तुको सारगर्भिता अथवा भनौँ महत्त्वपूर्ण एउटा वाक्य, सारगर्भित वाक्यबाट विषयलाई उठान गर्नुपर्छ, पहिलो नम्बर। दोस्रो नम्बर विषयवस्तुको मौलिकता चाहिन्छ। कुनै पनि आफूले प्रस्तुत गर्नुपर्ने विषय गुगलमा सर्च गर्यो भने अथवा जान्नेहरूलाई सोध्यो भने प्रशस्त मात्रामा यसको स्रोत पाइन्छ, यसलाई भेट्टाउन सकिन्छ। तर त्यसलाई आफ्नो पारामा, मौलिक पारामा प्रस्तुत कसरी गर्ने त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। भेटेको सामग्रीलाई आफ्नो कसरी बनाउने, आफ्नो पारामा समाजलाई, नागरिकलाई अथवा भनौँ जसले सुन्छ ऊ समक्ष, जसले हेर्छ ऊ समक्ष कसरी पुर्याउने, आफ्नो पारामा दिने कसरी, यो ठुलो कुरा हो। यसलाई हामी विषयवस्तुको मौलिकता र सारगर्भिता भन्न सक्छौँ। त्यस्तै गरेर तेस्रो कुरा हो तर्क। आफ्नो विचारलाई हावभावका साथ, अभिव्यक्तिलाई तर्क एवं पुष्ट्याइ गर्नुपर्ने हुन्छ। जुन कुरा आफूले बोल्दैछु त्यसका लागि चाहिँ विभिन्न तथ्याङ्कहरू अथवा डाटाहरू समावेश गर्ने, त्यो डाटा पनि झुट हुनु भएन र अति प्रशोधित र सबैभन्दा लेटेस्ट अथवा सबैभन्दा पछिल्लो आँकडालाई प्रस्तुत गर्न सकियो भनेदेखि यो वक्तृत्व कलामा उत्कृष्टता हासिल गर्न सकिन्छ। यसै गरी चौथो कुरा छ यो प्रस्तुति गर्ने कला अथवा भने भाषा भनौँ हामी, भाषा
र प्रस्तुतिकरण, कला र भाषा। जस्तो एउटा मलाई रातो बुट्टा भएको सर्ट मनपर्छ भन्नु र त्यसैलाई मलाई त्यस्तो सर्ट मनपर्छ जसमा रातो बुट्टा होस् भन्नु, कति फरक पर्छ। त्यसैले भन्न खोजेको कुरालाई कलात्मक तरिकाले उखान टुक्काहरूको प्रयोग गरेर उपयुक्त उदाहरणहरू दिएर पुष्टि गर्न सकियो भने त्यो ज्यादै प्रभावकारी हुन्छ र त्यसले विजेता बन्न सक्छ अथवा ऊ सक्षम ठहर्छ। र अन्तिम कुरा भनेको चाहिँ निष्कर्ष हो। समापन गर्ने बेलामा यो निष्कर्ष आफूले भनेका कुराहरूको निचोड अभिव्यक्त गर्नु पर्यो र जुन कुराको उठान गरिएको थियो सुरुमा त्यो कुराको बैठान गर्नु पर्यो अथवा समापनमा धन्यवाद भन्ने शब्द गहन रूपमा अभिव्यक्त गर्नु पर्यो। हतार गर्नु भएन। सुरुवात गर्दादेखि अन्तिमसम्ममा एउटै एकै किसिमको पञ्च दिने गरी एकै किसिमको अभिव्यक्त दिनु पर्यो। हतार यति भन्दै म मेरो मन्तव्य यही सक्दछु धन्यवाद भनेर कुद्ने खालको निकै हतार भए जस्तो पानीको धारा झरेछ म कुदेर गएर बन्द गर्नुपर्छ मैले भन्ने किसिमले समापन गर्नु हुँदैन। र यसमा यो एउटा नियम हो भनेदेखि खास गरी यसमा समस्याहरू छन् केही जस्तो के भन्न सकिन्छ भने यो चाहिँ अलेक्जेन्डर जर्ज भन्ने एकजना व्यक्ति छन्। उनले यो तपाईँ यदि आफ्नो वक्तृता प्रस्तुत गरिरहनुहुन्छ भनेदेखि यसरी गर्नुहोस् भनेर तिनले तीनवटा कुराहरू भनेका छन्। पहिलो कुरा त आफ्नो विषयवस्तुलाई प्रस्तुत गर्नुहोस्, निखारतापूर्वक त्यो सामग्रीलाई दिनुहोस् र त्यो विषयलाई आफूले पाएको विषयलाई आफ्नो बनाउनुहोस्, उदाहरणहरू दिएर आफ्नो मौलिक भाषा मौलिक यो शैलीबाट आफ्नो बनाउनुहोस्। र अर्को तेस्रो कुरा चाहिँ विषयवस्तुको प्रस्तुति त जसले पनि गर्छ त्यो श्रोतालाई, त्यो लेखेको छ भने पाठकलाई हैन, अभिव्यक्त गरेको छ भने श्रोता अथवा भावकलाई मन जित्नुहोस्, उसलाई आफ्नो बनाउनुहोस्, त्यो मान्छेलाई क्याच गर्न सक्नुहोस्, त्यो सबैभन्दा ठुलो कुरा हो। यसरी तीनवटा कुरामा ध्यान दियो भनेदेखि वक्तृता उत्कृष्ट हुन्छ भनेर अलेक्जेन्डर जर्जले पनि यो कुरा गरेका छन्। र यसका केही कमी कमजोरीहरू पनि छन्। जस्तो सम्बोधन गर्ने कुरामा अघि मैले भने सम्बोधनमा नभएको मान्छेहरूलाई पनि सम्बोधन गर्ने, बोल्दाखेरि यो कुरा चाहिँ अकमकिने, भन्न खोजेको कुरालाई दोहोऱ्याइकन भन्ने। अनि अर्को एउटा समस्या छ पढे जस्तो गरेर पढ्ने। आफूले भनिरहेको छ कुरा तर पढ्दा जसरी पढिन्छ, लेखेको कुराहरू बोलिरहेको हो कि जस्तो लाग्ने गरेर पढे जस्तो गरेर भन्नु भएन भनेदेखि एउटा असल वक्ताले विषयवस्तुभन्दा बाहिर जानु पनि भएन। समयलाई ख्याल गरेर त्यो विषयवस्तुलाई समेटेर आदि मध्य र अन्त्यको क्रममा अभिव्यक्त दिन सक्यो भने, नहातिकन समापन गर्यो भने एक उत्कृष्ट वक्ता भएर निस्किन्छ र उसको प्रस्तुति जस्तोसुकै प्रतियोगितामा पनि अब्बल अथवा टप 10 मा पर्छ र उत्कृष्ट पुरस्कृत हुन सक्छ। यसरी प्रस्तुत गर्नुपर्ने हुन्छ। निकै राम्रो थियो। सहभागी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सहभागी भाइ बहिनीहरू थिए। केही भाइ बहिनीहरू निकै कलात्मक तरिकाले आकर्षक ठाउँमा क्यामेराको क्वालिटी पनि निकै राम्रो तवरले तयार गरेको थियो भने केही चाहिँ जे छ आफूसँग, जस्तो मोबाइल छ जस्तो क्यामेरा छ त्यसैलाई नै प्रयोग गरेर प्रस्तुत गरेको थियो। यसलाई यो ठुलो कुरा होइन, यो सिक्दै जाने कुरा हो। उहाँहरूले ती विद्यार्थीहरूले दिएको प्रस्तुति र उनीहरूको त्यो पस्किने कला कस्तो छ त्यो चाहिँ ठुलो कुरा हो। साह्रै महत्त्वपूर्ण थियो। साना 5-6 कक्षामा पढ्दै गर्ने बालबच्चादेखि लिएर 10-11 सम्म पढ्ने विद्यार्थीहरूको पनि सहभागिता थियो, पुरुषको पनि सहभागिता थियो, महिलाको पनि अथवा छात्र दुवैको संलग्नता थियो। विभिन्न तवरले यो सांस्कृतिक विविधता भएको हाम्रो मुलुकका त्यो विविधता झल्काउने किसिमका अभिव्यक्तिहरू त्यहाँ देखिए। निकै राम्रो थियो। शुद्ध भाषामा केही छोडेर शुद्ध भाषामा उच्च स्वर उच्च मनोबलका साथ, अनि अझ कसैले त लयात्मकता काव्यात्मकता कविताको प्रयोग गरेर, अनि कसैको उखान टुक्का, कसैले भनेको अभिव्यक्ति उद्धरण चिन्हहरू उद्गार, कसैले भनेका कुराहरूलाई जस्ताको तस्तै प्रस्तुत गरेर निकै आकर्षक शैलीमा प्रस्तुत गरेका थिए। र यो अकमकिने भकभकाउने जस्ता केही समस्याहरूलाई छोड्ने हो भने धारा प्रवाह रूपमा आदिदेखि अन्त्यसम्म जुन प्रस्तुति थियो दमदार थियो। होनहार विद्यार्थीहरू छन् हाम्रो देशमा, हामीलाई यो लाग्छ। र उनीहरूले यो प्रस्तुति कला मात्रै नभएर उनीहरूले प्रस्तुत गरेको विचार एउटा यस्तो गहन विचार छ, हरेकले आफ्नो देशलाई माया गर्ने, विदेशतिर नजाने, पलायन भएका मानिसहरूलाई यहीँ रोक्नुपर्छ भन्ने गतिलो एउटा सन्देश पनि दिएको छ केवाङजी। साह्रै सुन्दर कुरा चाहिँ यो छ। नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेड प्राउडली प्रेजेन्ट्स डिजिटल स्पिच नेपाल।
नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेड प्राउडली प्रेजेन्ट्स डिजिटल स्पीच नेपाल। देश विदेशबाट हेरिरहनुहुने यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ 59औं बाल दिवसको अवसरमा नागरिक चासो मल्टिमिडिया प्रणालीले अनलाइन डिजिटल स्पीच प्रतियोगिताको घोषणा योभन्दा अगाडि नै गरिसकेको थियो। तर आज हामी नतिजा सार्वजनिकको सङ्घारमा छौँ। यो कार्यक्रममा यो प्रतियोगितामा जम्मा 45 जना विद्यार्थी भाइ बहिनीहरूले सहभागिता जनाउनु भएको थियो र विशेष गरेर म 45 जना विद्यार्थी भाइ बहिनीलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आभार प्रकट गर्न चाहन्छु र विशेष गरेर जो भाइ बहिनीहरूले स्थान हासिल गर्नुभएको छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। र यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि विभिन्न सङ्घ संस्था र व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। म उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। जस्तै सङ्खुवासभा हङकङ समाज, खाँदबारी नगरपालिका, मकालु त्रिशक्ति समूह, मेवाङ कन्स्ट्रक्सन प्रणाली र लामसोङ स्टोर्स नुम बजार यहाँहरूलाई आर्थिक रूपमा सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र विशेष गरेर यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि निर्णायकको भूमिकाबाट सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरू नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति तथा साहित्यकार, सङ्गीतकार, गीतकार आदरणीय व्यक्तित्व दीपन कुमार श्रेष्ठज्यू, त्यसै गरी साहित्यकार राजेन्द्र सर्वहारा र पत्रकार कृष्णराज साक्यज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दै आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा विभिन्न तह तब्काबाट सहयोग गर्नुहुने यहाँहरू तमाम व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको सहयोगको, यहाँहरूको सहकार्यको चाहिँ अपेक्षा गर्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। नागरिक चासो मल्टिमिडिया प्राइभेट लिमिटेड प्राउडली प्रेजेन्ट्स डिजिटल स्पीच नेपाल।